म बाइबल स्कुलमा प्रवेश गर्दाखेरि एकदमै रुचि लिएर बाइबल पढ्नुपर्छ भन्ने इच्छाले प्रवेश गरेको मान्छे होइन। खास गरेर मलाई कसैले ल्याएर फालिदिएको भन्नुपर्छ, एक प्रकारले कसैले ल्याएर हालिदिएको भनेर भन्नुपर्ने हुन्छ। सुरुमा बाइबल स्कुलबाट भाग्ने चेष्टा पनि गरियो, तर सम्भव नभइसकेपछि अब त पढ्नु पर्दो रहेछ है भन्ने लाग्यो। अनि बाइबल पढ्दै गर्दाखेरि अलिकति म फरक एङ्गलबाट पनि पढ्थेँ। हामी 9 बजे कुरो चाहिँ टिपोट गर्ने। अनि पहिलो कोरिन्थी 15 अध्यायमा लेखेको एउटा खण्डले मलाई साह्रै टाउको दुखाएको थियो। त्यहाँ के लेखेको छ भने, येशू ख्रीष्ट पुनरुत्थान भइसक्नु भएपछि विभिन्न मान्छेहरू कहाँ देखा पर्नुभयो। त्यो मध्येमा एउटा भनाइ त्यहाँ के पनि छ भने उहाँ 12 कहाँ देखा पर्नुभयो भनेर लेखिएको छ। अनि म जस्तो सामान्य मान्छेको मनमा आउने प्रश्न के हो भने, यहुदा इस्करियोतले आत्महत्या गरिसकेको छ, मत्तियासको नियुक्ति भएको छैन, 40 दिनको अवधिमा त जम्मा 11 जना चेला मात्रै छन्, अनि यो 12 चाहिँ कहाँबाट आयो? मैले त्यो उत्तर चाहिँ पाइनँ। त्यो उत्तर मैले पाउन सकिनँ भनौँ। विभिन्न कमेन्टहरू त्यति चित्त बुझ्दो उत्तर चाहिँ पाएन। अनि विभिन्न कठिनाइहरू हामी बाइबलमा पाउन सक्छौँ। जस्तै बाइबल पढ्दै जाँदा फेरि परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, त्यसपछि कैन जन्मियो अनि हाबिल जन्मिए। कैनद्वारा चाहिँ हाबिलको हत्या भयो। त्यसपछि 4 अध्यायमा हामी पढ्छौँ कि कैनले आफ्नी पत्नी पाइन् र उनीसँग सहवास गरिन्, उनीसँग सहवास गरे भनेर चाहिँ लेखिएको थियो। कैनकी पत्नी चाहिँ को हो त? कहाँबाट आयो ती महिला? स्वाभाविक प्रश्न हो। मत्ती 12 अध्यायमा यसले भन्नुभएको छ कि 40 पदमा स्पेसिफिक रूपमा, जसरी योना माछाको पेटभित्र 3 दिन र 3 रात रहे, उसले मानिसको पुत्र पृथ्वीको गर्भभित्र 3 दिन र 3 रात रहनेछ। विश्वव्यापी रूपमा हामीले गुड फ्राइडे मनाइरहेका छौँ, यीशुको शुक्रबार क्रुसमा टाँगिनु भयो भनेर। अनि हामीले इस्टर सन्डे पनि मनाइरहेका छौँ, आइतबार पुनरुत्थान हुनुभयो भनेर। यदि कुनै मान्छे शुक्रबार टाँगिएर शुक्रबार दफन हुन्छ र आइतबार पुनरुत्थान हुन्छ भने तपाईँले गर्नुहोस् 3 दिन र 3 रात त पुग्दैन। जसरी गर्नुहोस् तपाईँ 2 रात मात्रै हुन्छ, एकदमै पुरा 1 दिन हुन्छ, 2 दिन हाफ मात्रै हुन्छ। त्यसो भने यसुले के भन्नुभएको होला? एउटा कठिन प्रश्न। जब हामी मत्ती 23 मा आउँछौँ, मत्ती 23 मा यसुले भन्नुहुन्छ, कसैलाई आफ्ना पिता नभन। त्यसो भने हामीलाई जन्म दिने व्यक्तिलाई के भन्ने त? पिता भन्ने या नभन्ने, बुबा भन्ने या नभन्ने? यसुको भनाइको मतलब चाहिँ के होला? यस्ता कयौँ कठिनाइहरू। अनि ती कठिनाइहरू बिस्तारै बिस्तारै लेख्दै आयो। सुरुमा प्रश्नहरू चाहिँ जम्मा गर्दै आयो। एक प्रकारले भन्नुपर्छ, जुन किताब अहिले तयार भएको छ यसको लागि समय अवधि जोड्ने हो भने झन्डै 21 वर्षै लाग्यो होला भनेर भन्दा फरक नपर्ला। अनि अलिअलि लेख्दै आइसकेपछि सुरुमा मैले ती नोटहरू जम्मा गर्दै फेरि किताबको रूपमा प्रकाशित हुन्थ्यो भनेर मैले कहिले पनि कल्पना गरेको थिएन। अनि ठ्याक्कै लकडाउन सुरु भयो। लकडाउन सुरु भइसकेपछि अब लकडाउनमा केही न केही फलदायी काम त गर्नै पर्छ भन्ने जस्तो लाग्यो। अनि ती प्रश्नहरू कति भएको रहेछ भनेर मैले केलाएँ। अनि केलाउँदै जाँदाखेरि झन्डै आधी काम चाहिँ सम्पन्न भइसकेको रहेछ। त्यसो भने यो लकडाउनको बेलामा आधी काम चाहिँ सक्नै पर्छ भन्ने जस्तो लागेर अनि त्यसमा चाहिँ होमवर्क गर्न थालियो। अनि होमवर्क गर्दै जाँदाखेरि 151 वटा त्यस्ता कठिनाइहरू चाहिँ मैले जम्मा गरेँ, जसलाई सकेसम्म सरल ढङ्गमा जवाब दिने कोसिस गरिएको छ। अनि यो पुस्तक खास गरेर यस्ता बाइबलका आलोचकहरूको लागि एउटा जवाफ पनि हो। अनि हामी एउटा यस्तो खालको सर्कलमा बाँचिरहेका छौँ जहाँ प्रश्न सोध्नुलाई त्यति राम्रो मानिँदैन, उनीहरूलाई हप्काउने दब्काउने गरिन्छ। वास्तवमा प्रश्नलाई सधैँ स्वागत गरिनुपर्छ। प्रश्न आउनु नै ऊ जिज्ञासु हो भन्ने प्रमाण पनि हो र ऊ मानवीय प्राणी हो भन्ने प्रमाण पनि हो। एउटा साह्रो ऊ त्यहाँ उभिएर त्यो पोलमा बसेर उसले क्वेसन गर्दैन। मान्छेले प्रश्न गरेकै कारणले गर्दा आज उसले प्रविधिको क्षेत्रमा यो उचाइ हासिल गरेको भनेर हामीले जान्नुपर्ने हुन्छ। किनभने मान्छे स्वभावैले कौतूहल प्राणी हो। अनि उसले प्रश्न गर्छ, त्यसपछि उत्तर फेला पार्ने कोसिस गर्छ। अनि बाइबल अध्ययनमा पनि हामी यही कुरो लागू भएको देख्छौँ र लागू गर्नुपर्ने हुन्छ। हामीले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, तत्कालै त्यसको जवाब नपाइएला, तर त्यसलाई अनुसन्धान गर्दै जाँदाखेरि हामीले नसोचेका जवाबहरू चाहिँ हामी पाउन सक्छौँ। जस्तै एउटा जवाब म तपाईँलाई तत्कालै दिइहालेँ, यसुले कसैलाई आफ्ना पिता नभन भनेर भन्नुभएको छ मत्ती 23 मा। तर त्यसको सन्दर्भलाई हामीले हेर्ने हो भने बोल्ने व्यक्ति को हो, श्रोताहरू को हुन् भन्ने कुरो जब हामी बुझ्छौँ, त्यसको कन्टेक्स्टलाई हामीले पढ्ने हो भने हामी प्रश्न हुन्छ कि वास्तवमा यसुले आफ्ना बुबा
जसले जन्म दिएको छ त्यसलाई बुबा नबन भनेर भन्नुभएको बिल्कुलै होइन। त्यो बेलामा त्यो पिता भन्ने शब्द यसरी प्रयोग गर्थ्यो कि धार्मिक अगुवाहरूले म नै सत्यताको स्रोत हुँ, मद्वारा नै सत्यता आउँछ। त्यो जन्म दिने पिताको बारेमा एउटा पदवी थियो, पदवीको रूपमा चाहिँ धार्मिक अगुवाहरूले प्रयोग गरिरहेको कारणले गर्दा यसुले तिमीहरू पनि त्यस्तै नहो है भनेर त्यहाँ चाहिँ चेतावनी दिनु। बाइबल त एकदमै प्रष्ट छ, बुबा आमालाई आदर गर्नुपर्छ भन्ने केसमा। इनफ्याक्ट 10 अध्यायको एउटा आज्ञा के हो भने आफ्ना बाबु र आमालाई चाहिँ आदर गर। कहिले पनि बाइबलले चाहिँ बाबु आमालाई अनादर गर भनेर चाहिँ सिकाएको छैन। तर हामी त्यसको सन्दर्भलाई हेऱ्यौँ भने त्यहाँ के भनिएको छ भन्ने कुरो चाहिँ बुझ्छौँ। अनि यो किताब त्यसैको उत्पादन हो। यसमा फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु म, 151वटा त्यस्ता प्रश्नहरू राखिएका छन्, खास गरेर कठिनाइ र विरोधाभास। विरोधाभास भन्नाले एउटा खण्डले एउटा कुरो भनेको देखिन्छ, अर्को खण्डले अर्को भनेको देखिन्छ। वास्तवमा त्यो दुइटै खण्डलाई एकै ठाउँमा ल्याएर पढ्दाखेरि निकै गाह्रो हुन्छ। बाइबलका विद्यार्थीले कहिलेकाहीँ यसरी पनि अध्ययन गर्नुपर्ने रहेछ कि कसैले म हिजो लगन खेल गएँ, कसैले म आज लगन खेल गएँ भनेर भन्यो भने एउटै व्यक्तिको त्यो भनाइ पनि कसरी सही हुनसक्छ भनेर त्यति धेरै विश्लेषण गर्नुपर्ने हुँदो रहेछ, त्यति धेरै दिमाग लगाउनु पर्ने हुँदो रहेछ कतिपय अवस्थामा। अनि यो चाहिँ मेरो अध्ययनमा मैले पाएको कुराहरू मैले राखेको छु। आशा गर्दछु कि यो कृति सामान्य पाठकहरूको लागि पनि लाभदायक हुनेछ र ती व्यक्तिहरू जसले बाइबलको आलोचना गर्छन्, सतही अध्ययनद्वारा बाइबलमा भुल देखाउने चेष्टा गर्छन्, उनीहरूको लागि पनि यो जवाब हो भन्ने मैले आशा गरेको छु। र यो मैले आफै भन्नुपर्दा चाहिँ एउटा भाग 1 मात्रै हो। यसमा अरू प्रश्नहरू पनि थुप्रै बाँकी नै छन्। एउटैमा ठुलो ठेली बनाउनुभन्दा सायद 1, 2, 3 बनाएर लेख्न चाहिँ उपयुक्त हुन्छ कि भन्ने हेतुले सानो सानो बनाएर चाहिँ लेखेको छु। भाग 2 पनि छिट्टै आओस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हस्त जय मसीह।